अधिकार चाहिँ नि हामीले हनन गर्न मिल्दैन, अधिकार नभएको कुरा हामी गर्दैनौँ पनि भनेर भने त्यसपछि सम्पत्ति कति हो त उहाँहरूको यकिन चाहियो भनेर भन्नु, उहाँहरूले ल्याउनु भयो है के ल्याउनु भयो होइन, त्यो सम्पत्ति जुन विवरण जस्तो आएको थियो त्यो हेरिसक्नु भयो, सङ्घर्ष समितिले हेरिसक्यो, त्यो चित्त बुझ्यो, हेर्न त हेरियो नि त होइन, एकछिन न त त्यही त अलिकति मेरो अब जस्तै त्यो ल्याउनु त केही त ल्याएँ नि त होइन, केही कागजको खोस्टा ले है ल यसरी बुझौँ, कागजको खोस्टा केही त आयो, त्यो कागज खोस्टामा केही त लेखेको थियो है। अब त्यस पछाडि फेरि तपाईँले के पनि भन्नुभयो भने शिव लामी छाने जो चाहिँ त्यसको सञ्चालक हुनु त शिव लामी छानेको चाहिँ उसको सम्पत्ति चाहिँ सबै रोक्का रहेछ भन्नुभयो होइन एकचोटि आएर, त्यो चाहिँ हिन्दीमा त होइन ल, 30% अनि अब ती कुराहरू बेचबिखन गरेर चाहिँ तपाईँहरूको चाहिँ नै असुल उपर हुने रहेछ, तुरुन्त गर्नलाई पनि अब सबै रोका होला के होला कति के गरिराखेको होला होइन, त्यो त समस्या त समस्या ब्याङ्कको रोका होला, त्यसपछि श्रीमतीले गरेको छ सानो एउटा कुरा मैले भन्नु लाग्यो है। अब मेरो सबैले के जानकारी गराउन चाहन्छु भनेदेखि सहकारीको जुन उहाँले दिएको डाटा थियो डकुमेन्ट थियो त्यसलाई नै हामीले नगरपालिकाको दुईजना कर्मचारी र सङ्घर्ष समितिबाट दुईजना प्रतिनिधि चारजनाले हामीले अध्ययन प्रतिवेदन तयार पारिसकेका छौँ होइन, अध्ययन गरिसकेका छौँ, यहाँ उहाँले दिनुपर्ने सम्पूर्ण डकुमेन्टहरू दिनुभएको छ, तर एउटा डकुमेन्ट चाहिँ के छुटाउनु गयो भनेदेखि सञ्चालक समिति उपसमिति व्यवस्थापक कर्मचारी पूर्व सञ्चालकहरूको चाहिँ उहाँहरूले जुन सम्पत्ति विवरण उहाँहरूको देखाउनुहोस् न त व्यक्तिहरूको चाहिँ देखाउनुहोस् भन्दा चाहिँ त्यो चाहिँ उहाँहरूले चाहिँ देखाउन चाहनु भएको छैन, त्यो चाहिँ उहाँहरूले देखाउनु भएन। अब हामी हाम्रो ठहर के छ भने सङ्घर्ष समिति सञ्चालकहरूको लगभग व्यक्तिलाई तोकेर भन्दैन, केही व्यक्तिहरू सञ्चालक समितिका केही व्यक्तिहरूको चाहिँ जग्गा लगभग लगभग तपाईँको नेपालभरिले नै 18-20 ठाउँभन्दा बढी छन् जस्तो छ, अनि उहाँहरूले जुन संस्थामा चाहिँ सम्पत्ति राख्नु भएन, सम्पत्ति जति चाहिँ उहाँहरूको सञ्चालकमा राख्नुभयो, त्यो भएर चाहिँ हामीले त्यही चाहिँ डकुमेन्ट उहाँहरूलाई चाहिँ त्यो विवरण माग्दाखेरि चाहिँ उहाँहरूले दिनु भएन, र अध्ययन समितिको ठहर पनि धरन उप महानगरपालिका समितिमा को को थिए भन्ने कुराको विवरण नै तपाईँहरूले प्राप्त गर्नु भएन, सञ्चालक समितिमा को को हुनुहुन्छ भन्ने कुरा त हामीलाई थाहा छ, तर उहाँहरूको सम्पत्ति विवरणहरू चाहिँ देखाउनु भएको छैन हामीलाई होइन, अनि हामी हाम्रो अध्ययनको ठहरै त्यही छ, हजुरको चाहिँ बचत कता र सेयर सदस्यलाई समेट्ने गरी नै यसलाई तपाईँको प्रतिवेदन हामीले बुझाउनु भएको छ, बुझाइसकेको छ, छानबिन गर्ने र सञ्चालक समिति उपसमिति व्यवस्थापकहरूको यिनीहरूको चलाचल सम्पत्ति र ब्याङ्क खाता रोक्का गर्ने र आवश्यक यिनीहरूलाई फेरि छानबिन गर्ने भन्ने नै हामीहरूको ठहर भएको कुरा चाहिँ यहाँहरूलाई चाहिँ म जानकारी गर्न चाहन्छु, त्यो विषय ठिक छ। एउटा कुरा म जान्छु यो राजपत्र के अधिकार छ भनेर यहाँ उल्लेख गर्नुभएको छ, त्यो अधिकार अन्तर्गत चाहिँ दफा 62 अनुसार 62 रोका राख्न लेखी पठाउने भनेर यहाँ आएको छ, अनि त्यसै गरी त्यसमा भनेको छ स्वस्थ वा संस्था गर्न गर्ने अधिकारीले दफा 58 र 61 प्रयोजनको लागि कुनै व्यक्तिको खाता जायजन्तको स्वामित्व हस्तान्तरण नामसारी बिक्री गर्न नपाउने गरी रोका राख्न सम्बन्धित निकायमा लेखी पठाउन सक्नेछ, उपदफा 2-1 रोकाको लागि लेखी आएमा सम्बन्धित निकायले प्रचलित कानुन बन्द त्यस्तो व्यक्तिको खाता जायजथाको स्वामित्व हस्तान्तरण नाम शरीर बिक्री गर्न नपाउने गरी रोका राख्न राखी बोलाउँछ, अनि त्यसै गरी अर्को चाहिँ निरीक्षण दफा 71 अनुसार निरीक्षण तथा अभिलेख जाँच गर्ने दर्ता गर्ने अधिकारीले संस्थाको जुनसुकै बखत निरीक्षण तथा अभिलेख परीक्षण गर्न गराउन सक्नेछ, र त्यसै गरी नेपाल राष्ट्र ब्याङ्कले जुनसुकै बखत बोकेको भन्दा बढी आर्थिक कारोबार गर्ने संस्थाको हिसाब किताब र वित्तीय कारोबारको निरीक्षण वा जाँच गर्न गराउन पनि सक्नेछ भनेर भनेको छ, र अर्को चाहिँ दफा 72 चाहिँ छानबिन गर्न सक्ने कुनै संस्थाको व्यावसायिक कारोबार सन्तोषजनक नभएको सदस्यको हित विपरीत काम भएको वा सो संस्थाको उद्देश्य विपरीत कार्य गरेको छ भने त्यस्तो संस्थाको कम्तीमा 20% सदस्यले छानबिनको लागि निवेदन दर्ता गर्ने अधिकारीले त्यस्तो संस्थाको छानबिन गर्न गराउन सक्नेछ, छानबिन गर्दा मागेको विवरण वा कागजात उपलब्ध गराइदिन
सहयोग गर्न समितिको कर्तव्य हुनेछ भनेर भन्छ। यसै गरी छानबिनको जानकारी समिति संस्थालाई लिखित रूपमा दिनुपर्नेछ भनेर भन्छ। त्यसै गरी अनुगमनमा चाहिँ त्यसै गरी अर्को रहेको छ समस्याग्रस्त संस्थाको व्यवस्थापन भनेर रहेको छ। यहाँ कसरी चाहिँ समस्याग्रस्त चाहिँ संस्थालाई चाहिँ कसरी चाहिँ यसलाई चाहिँ अगाडि बढाउने भन्ने बारेमा पनि यहाँ दफा 77 उल्लेख भएको छ। अब यसै गरी यो सबै विवरण अनि रोक्का राख्ने लगायत सम्पूर्ण चल अचल सम्पत्ति उसको ब्याङ्क खाता सबै रोक्का राख्ने भन्ने कुरा चाहिँ यसमा उल्लेख भएको छ। र कुनै विज्ञ समिति गठन गरेर चाहिँ यसलाई चाहिँ छानबिन गर्न सक्नेछ भनेर पनि यहाँ उल्लेख भएको छ। त्यस कारणले यहाँ सम्पूर्ण अधिकार चाहिँ धरान उपमहानगरपालिकालाई स्थानीय निकायलाई अहिले प्राप्त छ। त्यस कारण त्यो अनुसार अगाडि बढ्दाखेरि अहिले तत्कालको लागि यो चाहिँ तुरुन्तै अहिले नै गर्नुपर्ने अवस्था, नत्र यिनीहरूले चाहिँ तुरुन्तै यहाँ कति धेरै चलखेल गरिसकेको छ। अनि त्यो अब हामी यहाँनिर सल्लाह गर्छौँ वरिष्ठ प्रशासकीय अधिकृत होइन त उहाँको सल्लाह मलाई गुनासो लाग्यो। अब तपाईँहरूको तर्फबाट पनि केही व्यक्तिहरू है त्यो विषयमा जाने है सम्पत्ति विवरण के जग्गा केहरू जानेको काम गर्ने झिझो नमान्ने टाइप है अनि धेरै बोल्ने भन्दा पनि धेरै काम गर्ने खालको मान्छेहरू तपाईँहरूले दुई चारजना सेलेक्ट गर्नु हाम्रो तर्फबाट पनि होइन हाम्रो तर्फबाट पनि गर्नु अनि के अरू पत्रकारबाट पनि गर्नु पत्रकारबाट पनि हुन्छ भने पत्रकारबाट पनि भनौँ होइन र अब गरेर चाहिँ एउटा त्यो गरेर अब उपमेयरज्यूलाई नै आउन दिउँ होइन फेरि उहाँको कार्यक्षेत्रमा कता फेरि छिर्नु भएको छ भने मनमा थाहा होला होइन ठिक छ त्यो फेरि त्यो कुरालाई हामीले नगरिरहँ कि होइन अब समस्या समाधानतर्फ लागौँ उहाँलाई पनि कसैले सल्लाह दियो होला होइन त्यो अनुसार चाहिँ नि गरौँ त भन्नुभयो होला। एउटा कुरा के हुन्छ भने तपाईँहरूलाई म भनौँ कि हामी भनेको पोलिटिकल र सोसल पर्सन हो। हामीलाई सबै धारा उपधारा कण्ठ हुने है कुन विभागले के गर्ने कुन इन्जिनियरको तपाईँको काम कहाँनिर कति मालमिटर लाग्छ त्यस्तो थाहा हुँदैन। सिधै कुरा थाहा नभएको कुरालाई थाहा नभएकै भन्छौँ हामी त। म चाहिँ त्यो थाहा छ चाहिँ भन्दिनँ है। जस्तै सरको नाम मलाई थाहा छ भन्दिनँ, म गेस गर्दिनँ। थाहा छैन छैन भन्ने होइन, गेस गरेर हिँडेकोले बिग्रिन्छ क्या है। अनि हामीले चाहिँ हिँड्दाखेरि नि विभिन्न सल्लाह अब हाम्रो कानुन सल्लाहकार हुन्छ होइन, विज्ञहरू हुन्छ, हाम्रो सल्लाहकार हुन्छ। अब जस्तै हाम्रो गणेशजीहरू जस्तो चाहिँ वर्षौँसम्म चाहिँ प्रशासन लाइनमा काम गरेका मान्छेहरू यताबाट हामीले चाहिँ तपाईँको के हो त भन्दाखेरि सल्लाह सुझाव लिएर निर्णय गर्ने हुन्छ क्या हाम्रो चाहिँ काम। सबै कुरा त कहाँ थाहा हुन्छ त थाहा हुन्छ, हामी म त आन्दोलन गरिरहेको, आन्दोलन कसरी गर्ने भन्ने चाहिँ मलाई फेरि थाहा छ है है। ह्याट त्यसमा त म त यत्र सानो कुरादेखि 15 होइन, तर जनताको हकको लागि कागज उठाउँदै आएको मान्छे मात्रै हो। त्यसले गर्दा हाम्रो अब उपमेयरज्यू पनि होइन, अब उहाँ पनि बिचरा त्यो सबै कुरा गरेर आएको मान्छे होइन, उहाँ पनि एउटा पोलिटिकल मुभमेन्टबाट आउनुभएको पार्टीको मान्छे है। त्यसो भएको कारणले गर्दाखेरि उहाँलाई पनि कसैले केही सल्लाह दियो होला, त्यो अरू सल्लाह चाहिँ गरौँ न त भन्नु होला, त्यतातिर नजाउँ। यो मसलालाई अब हामीले कसरी हल गर्ने त होइन, यो अब लेखेर आइसकेपछि फुल अथोरिटी हामीलाई तपाईँको चाहिँ प्राप्त भएपछि अब त्यो अनुसार हामी फङ्सन गर्छौँ है। अनि भकाभक के गर्नुपर्ने हो गरिहाल्नु, म चाहिँ त्यही अल्झाइराख्ने अल्झिराख्ने काम मेयर चाहिँ के छ भने त्यो उहाँको उमेर जिउको चाहिँ